ओके, अब भिडियो रेकर्ड पनि हुँदैछ। हामी सर्वप्रथम फर्स्टली जानुपर्छ गुगल क्लासरुममा। सो classroom.google.com गरेर जान्छौँ हामी। यसरी classroom.google.com हामीले क्लासरुम बनाउने मेथड हामीले सिकि पनि सकेको छौँ। त्यो सिकेसँगै आज भने हामीले हिजो हामीले अस्ति बनाइसकेको कक्षाभित्रै हिजो हामीले मेटेरियलसम्म हाल्न सिकेको छौँ। आज चाहिँ अब असाइनमेन्टको पाटोहरू। अब हामी हिजो हामीले निर्माण गरेको कक्षा यही क्लास 10D हो। ओके, यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि हामी यसरी भित्र इन भएको छौँ र हामीले जति पनि टिचर साइडबाट वा स्टुडेन्ट साइडबाट मेटेरियल होस् या केही कमेन्ट अथवा कुनै केही पनि एक्टिभिटीहरू पोस्ट भएको कुरा हामीले देख्ने ठाउँ चाहिँ यही स्ट्रिम अन्तर्गत हो। यही स्ट्रिममा हामीले विविध कुराहरू देख्छौँ। अब भने यो स्ट्रिममा लाइक हेर्नु होला, यहाँनिर हाम्रो तोया सरले गर्नुभएको एज अ स्टुडेन्टको रूपमा तोया सरले यहाँ केही पोस्ट गर्नुभएको थियो यहाँनिर है। भने अब यो स्ट्रिममा जुन टिचर्सको स्ट्रिममा विद्यार्थीले के पोस्ट गर्न पाउने कि नपाउने अथवा कमेन्ट गर्न दिने कि नदिने यस्तो विविध कुराहरू हुन सक्छ। ओके, त्यसलाई कन्ट्रोलिङ पनि कहिलेकाहीँ गर्नुपर्छ, किनकि विद्यार्थीले जहिले चाहिँ उपयोगी मेटेरियल नहाल्लान् कि भन्ने थोरै हामीलाई कता कता मनमा लागेको हुन सक्छ। त्यसो हुँदा त्यहाँ कन्ट्रोल कसरी गर्ने? डिफल्टमा त जसले पनि जे पनि पोस्ट गर्न पायो, तर त्यसलाई कन्ट्रोल गरिने तरिका हामी सर्वप्रथम त्यो सिक्दैछौँ। र अर्को कुरा आजको हामी यो क्रिएटभित्र हामीले टपिक बनाएर मेटेरियल हालेको थियौँ भने आज हामी असाइनमेन्ट गर्छौँ हामी। ओके, असाइनमेन्ट गरिसकेपछि विद्यार्थीबाट फेरि त्यो विद्यार्थीको पाटोबाट पनि सिक्नु छ, टिचर्सको पाटोबाट पनि सिक्नु छ। आजको विशेष मूल टपिक रहेको छ असाइनमेन्ट। हस्, अब भने म सबैभन्दा सुरुमा जुन यो स्ट्रिममा टिचर्सले पोस्ट गरेको कुरा, विद्यार्थीले पोस्ट गर्ने कुरा, विद्यार्थीले कमेन्ट गर्ने कुरा, यो कुराहरू कसलाई चाहिँ एलो गरौँ, आइदर टिचर्स अन्ली अर फर स्टुडेन्ट्स अल्सो भन्ने कुराहरूलाई कन्ट्रोल हेरौँ। यसको लागि यो थोरै असाइनमेन्टको कुरा पनि रहेको हुन्छ। असाइनमेन्ट हजुरले लाइक क्विज गराउनु हुन सक्छ। कहिलेकाहीँ क्विज कति मार्क्सको लिनुहुन्छ त? कहिलेकाहीँ चाहिँ होमवर्क दिनुहुन्छ लाइक केही क्वेसन आन्सर, त्यो कति मार्क्सको हुन सक्छ? वा मन्थली लिने तपाईँको टेस्ट एक्जाम हुन सक्छ, त्यो कतिको हुन सक्छ? त्यस्तो मार्किङहरूको लागि पनि हामीले गर्नका लागि सबैभन्दा सुरुमा सेटिङ गर्नुपर्छ। ओके, यो सेटिङ यहाँनिर छ है, सेटिङ। यो सेटिङमा जानुपर्छ। सेटिङ देख्नुहुन्छ हजुरले? ओके, यो सेटिङमा गइसके पश्चात हेर्नु होला, सेटिङमा मात्र क्लिक गरेँ ल अहिले मैले क्लासको सेटिङ। फेरि पनि हेरिदिनु होला, यो सेटिङमा क्लिक गर्दाखेरि हजुरको के आउँछ भने क्लासको डिटेल्स, जुन हजुरले सुरुमा क्लास निर्माण गर्दा लेखिएको कुराहरू केही परिवर्तन गर्नु पर्यो भने यहाँनिर परिवर्तन गर्न सक्यो। यो कुरा अस्ति हामीले सुरु दिन गुगल क्लासको सुरु दिन यो केही दिन रोकिए पश्चातको सुरु दिनमा हामीले सिकेको कुरा थियो। ओके, हामीले यहाँबाट परिवर्तन गर्न सक्छौँ। त्यसै गरी जेनरल सेटिङमा इन्भिटेसन कोड चाहिँ हामीले डिजेबल गर्ने कि इनेबल गर्ने वा रिसेट गर्ने भन्ने कुरा हामी नयाँ बनाउनु पर्यो भने रिसेट होइन, विद्यार्थीलाई चाहिँ सिम्पली क्लास कोडबाट मात्र लिङ्कबाट चाहिँ निषेध गर्ने भन्ने जस्तो लाग्यो भने त्यो लिङ्कलाई चाहिँ निषेध गर्नलाई डिसेबल गर्छौँ, तर यो हामी गर्दैनौँ अहिलेलाई। इन्भिटेसन लिङ्क यही हो। अब यो लिङ्क अहिले हामी विद्यार्थी पस्नको लागि कोड मार्फतबाट पस्नुपर्छ भन्ने कुरा रहिरहेको छ। त्यसो नभएर विद्यार्थीलाई लिङ्कबाट पनि पस्न सक्ने इन्भाइरोमेन्ट दिन सकिन्छ। त्यसको लागि यो लिङ्क हो, यसमा क्लिक गर्नुभयो भने कपी हुन्छ यो लिङ्क। यो लिङ्क कपिड भयो, यहाँ तल लिङ्क कपिड। अब यो लिङ्क चाहिँ विद्यार्थीको चाहे मेसेन्जर ग्रुपमा होस् या प्राइभेट मेसेज गरेर दिनुभएदेखि विद्यार्थी यो लिङ्कमा क्लिक गरेर तपाईँको क्लासरुमभित्र छिर्न सक्छ।
हैन यो लिंक भयो ठिकै छ ओके क्लास कोडबाट चाहिँ क्लास कोड यहाँ देख्दै हुनुहुन्छ यो क्लास कोडलाई यहाँ डिस्प्ले क्लास कोड यहाँ नेरीबाट क्लिक गर्न सक्नुहुन्छ है यो क्लास कोड हो हामी यसलाई थप कपी हेर्न सक्छौं र अर्को कुरा यहाँ के देखिन्छ भने स्ट्रिममा हेर्नु होला सुरुको त्यो स्ट्रिम थियो नि हामी टिचर्सले पोस्ट गरेको कुरा स्ट्रिममा यो स्ट्रिमलाई आखिर विद्यार्थीले पनि त पस्दा त विद्यार्थी भएर पस्दा पनि स्ट्रिम त हुन्छ उनीहरुसँग त्यो स्ट्रिममा विद्यार्थीले के गर्न पाउने हेर्नुस् त स्टुडेन्ट्स क्यान पोस्ट एन्ड कमेन्ट भनेको दुवै काम गर्न दिने अवस्था रहेछ यतिखेर विद्यार्थीसँग भएको छ मेटेरियल भने पोस्ट गर्न पाउने र अरूले पोस्ट गरेको कुरामा आफ्नो कमेन्ट पनि राख्न पाउने भने थप अन्य फंक्सन के छ यसमा यो ड्रप डाउनमा क्लिक गर्दा हेर्नुस् त स्टुडेन्ट्स क्यान ओन्ली कमेन्ट भनेको विद्यार्थीलाई पोस्ट गर्न नदिने ओन्ली टिचर्स क्यान पोस्ट अर कमेन्ट यो मात्र गर्यो भने विद्यार्थीले कमेन्ट पनि गर्न पाएन पोस्ट पनि पाएन यसमा क्लिक गर्नुभयो भने स्टुडेन्टले कमेन्ट मात्र गर्न पाए यसमा क्लिक गर्यो भने चाहिँ विद्यार्थीले केही आफूसँग भएको मेटेरियल पोस्ट पनि गर्न पाए र कमेन्ट पनि गर्न पाए भने यही चाहिँ बेटर हुन्छ किनकि अहिले विद्यार्थीहरुसँग हामीलाई हेल्प हुने गरेको के मेटेरियल उनीहरुसँग पनि हुन सक्छ सो त्यो कुरा चाहिँ यही राख्दाखेरि बेटर विद्यार्थीले पोस्ट पनि गर्न सक्ने र अनदर वान क्लास वर्क अन द स्ट्रिममा जुन हामीले क्लास वर्क दिएको हुन्छ वा असाइनमेन्ट दिएको हुन्छ वा केही मेटेरियलहरु पोस्ट गरेको हुन्छ विद्यार्थीले देख्ने त केहीबाट हो त स्ट्रिमबाटै हो भने स्ट्रिममा देख्दाखेरि विद्यार्थीले कुन तरिकाले देख्ने सो कन्डेन्स नोटिफिकेसन भनेको केही नोटिफिकेसनहरुलाई चाहिँ अलिकति कम्प्रेस गरेर सानुराएर देखाउने अथवा सो अट्याचमेन्ट एन्ड डिटेल्स हजुरले क्लास वर्कमा केही मेटेरियल पनि दिएको हुन सक्नुहुन्छ लाइक अघि हाम्रो बुद्धि म्यामले दिनुभयो नि असाइनमेन्टमा चाहिँ एउटा मेटेरियल पनि हाल्दिनु भएको थियो त्यो मेटेरियलको मुनि क्वेशन थियो उहाँको भने त्यो त्यस्तो किसिमको पुरै देखिने गरी बनाउने हो कि क्लास वर्क अन द स्ट्रिममा कि चाहिँ कम्प्रेस गरेर नोटिफिकेसन देखाउने हो कि त्यो नोटिफिकेसनलाई हाइड गर्ने यो हाइड त हामी बिल्कुल गर्दैनौं यो दुई मध्ये कुनै एउटा गर्दा फरक पर्दैन र अनदर वान सो डिलिटेड आइटम्स भन्छ यो भनेको चाहिँ हामीले कहिलेकाहीँ बनाएको मेटेरियलहरु वा क्लास चाहिँ भयो कहिलेकाहीँ हामीले बनाएको क्लास डिलिट पनि गर्न सकिन्छ अथवा मेटेरियल पोस्ट गरेको कुरालाई डिलिट गर्न सकिन्छ तर त्यो डिलिट गरेको कुरा आज डिलिट गर्यो 15-22 दिन वा 1 वर्षपछि त्यो आवश्यक पर्न सक्छ अनि त्यस बखत त्यो डिलिटेड आइटम्स चाहिँ हेर्न सकिने प्रावधान गरिराखिएको छ भने यो बेटर हुन्छ ओके यसलाई सकभर हामीले इनेबल नै गर्नुपर्छ किनकि कहिलेकाहीँ डिलिट गर्ने कुराहरु कहिलेकाहीँ गर्न पनि सकिन्छ तर त्यो फेरि नेक्स्ट टाइम आवश्यक पनि पर्न सक्छ सो त्यतिखेर रिकभरीको लागि सजिलो हुन्छ यो गर्दा नाउ नेक्स्ट वान मार्किङ मा छ हेर्नुस् मार्किङ वा ग्रेड्स भन्ने थियो नि यहाँमा यहाँनेरि यतिखेर नो ओभरअल मार्क भन्दैछ भनेको अहिले मार्किङ सिस्टम केही पनि भएको छैन अब हजुरले मार्किङ सिस्टमलाई एड गर्न सक्नुहुन्छ एड मार्क क्याटेगोरीबाट एड मार्क क्याटेगोरीमा क्लिक गर्नुपर्छ यसको लागि र अब हजुरले मार्किङलाई विद्यार्थीको इभ्यालुएसन गर्दाखेरि के टपिक के चाहिँ आधारमा मूल्याङ्कन गर्नुहुन्छ विद्यार्थीलाई त्यो मूल्याङ्कन गर्ने टपिक्सहरु यहाँ राख्न सक्नुहुन्छ लाइक कहिलेकाहीँ म क्विज गराउँछु क्विज गराए भने चाहिँ 10 मार्क्सको म क्विज गराउँछु यसरी डिफल्ट पोइन्ट्स भनेको चाहिँ क्विज बापत कति पोइन्टको त 10 पोइन्ट अर्को मेरो मन्थली शेड्युलमा के पर्छ क्विज एउटा अर्को चाहिँ अर्को भनेको स्पीच कम्पिटिसन स्पीच कम्पिटिसन को लागि पनि 10 मार्ककै हो कहिलेकाहीँ त्यस्तो गर्न सकिन्छ नेक्स्ट वान क्लास वर्क दिन पनि सकिन्छ क्लास वर्क दिँदाखेरि 15 मार्क्सको अर्को के दिन सक्नुहुन्छ लाइक हजुरले असाइनमेन्ट दिन सक्नुहुन्छ असाइनमेन्ट यो असाइनमेन्ट दिँदा हजुरले लाइक 20 मार्कको म दिन्छु भन्ने सकिन्छ यसरी अथवा यहाँ मध्ये कुनै एउटा धेर भो वा के भयो भने यसरी यसलाई डिलिट पनि गर्न सकिन्छ यहाँबाट यो क्रसबाट हामीले एड गरेको कुरा डिलिट गर्न पनि सकिन्छ ओके अहिले हेर्नु होला त हामीले केही कुरा विद्यार्थीको मूल्याङ्कन गर्दाखेरि क्विजबाट पनि केही मूल्याङ्कन गर्न सकिन्छ
क्विज गेम खेलाएर, सो 10 मार्क्स। स्पिच कम्पिटिसन गराउन सकिन्छ 10 मार्क। क्लास वर्क पनि दिन्छौँ हामी, उसले कतिको बुझाउँछ बुझाउँदैन, वा पर्फर्मेन्स कस्तो छ 15 मार्क्स। असाइनमेन्ट दिन्छौँ हामी कहिलेकाहीँ, त्यो 20 मार्कको। भने यसरी भेरियस क्याटेगोरी अफ मार्किङ सिस्टम हामीले एड गर्दै जान मिल्छ। अब फाइनली यो गरिसकेको कुरालाई आज यो गर्यो, यो ओहो मैले त यो क्लास वर्क भने नराखे भए हुन्थेछ भनेर भन्नको लागि भोलि आएर फेरि अहिलेलाई ठिक छ, अहिलेलाई कुनै बेठिक छैन, बेठिक भएको भए म यो क्रस गरिदिइहाल्थेँ, तर आजलाई ठिक छ ओके भने सेभ गरौँ यसलाई। अब सपोज यो चाहिँ भोलि खोल्दै हुनुहुन्छ हजुरले, त्यो मार्किङ वामा त्यो क्लास वर्कको जो 15 मार्क छ त्यो धेरै भएछ, त्यसलाई 10 मार्क मात्रै गर्नु पर्यो भने के गर्नुहुन्छ, फेरि सेटिङमै जानुहुन्छ र यसको तलमाथि कहीँ हैन सिधै तल गएर क्लास वर्कको यो 15 मार्क्सलाई 10 मार्क मात्र बनाउन सकिन्छ। र फेरि पुनः हजुरले के गर्नुपर्छ, सेभ। कुनै डिलिट गर्नु परेको भए डिलिट गर्दा पनि हुन्थ्यो। ओके, यति कुरा बुझ्नु भयो, यो सेटिङको कुरा बुझेको छ? यो अस्ति नै सम्झ सर, हामीले त्यो नगरपालिकाको एकजना भाइले सिकाएको कुरो ठ्याक्कै यही होइन त? नगरपालिकाबाट होइन हो, कहिले सर नगरपालिकाबाट? होइन यो सिकेको थिएन नगरपालिकाको। अस्ति सुभाष सर के भन्ने सरले सिकाउनु भएको थियो, हो त्यो भन्नुभएको सरले, तर यो होइन। होइन सर, त्यो एलएमएस हो, एलएमएस। हुन त यो पनि त्यो एलएमएस नै हो म्याम। यो पनि कुरा धेरै त्योसँग यहाँ धेरै कुरा मिल्यो नि त, निकै थोक मिल्छ, निकै नै मिल्छ, धेरै कुरा मिल्यो त्योसँग यहाँ। मिल्छ एउटै जस्तो हो। ओके ल, फेरि पनि अब स्क्रिन सेयर गरेँ मैले। ओके, यहाँ यतिन्जेलसम्म केही छ डाउट यहाँहरूलाई? डाउट छ भने भनिदिनु होला। ओके, पक्कै पनि छैन भन्ने लाग्यो। ओके, अब म्युट अवस्थामा चाहिँ हामी बसौँ। अब म आजको विशेष मूल टपिकमा म रिटर्न हुँदैछु। क्लास वर्क भित्र हामीले युनिट 1 मा विशेष कन्टेन्टहरू पनि पोस्ट गरिसकेको, युनिट 2 मा सिमिलरली अघि म्याडमहरूले पनि देखाइसक्नु भयो, त्यो किसिमले हामीले पोस्ट गर्न सकिन्छ। भने आज भने म विद्यार्थीलाई असाइनमेन्ट दिन खोज्दैछु। सञ्जय सर, हजुर, यो युनिटहरू राखिसकेपछि चाहिँ त्यो टाइटल त्यसपछिको प्रोसेसिङ भनेको टाइटलमा पो जान्छौँ कि कसो पो सर? ओके, म एउटा गरेर देखाउँछु ल। अहिले युनिट भयो, युनिट 2 छ नि है, र युनिट 4 पनि छ। अब युनिट 5 एड गर्ने प्रक्रिया चाहिँ के हो त सर? यहाँ जाने त्यो त आयो होइन सर, त्यो टाइटल त्यो त्यस युनिट भित्र चाहिँ कुन विषयवस्तु पढाउने अथवा के हो भन्ने कुरा अलिकति कस्तो अलमल भयो। ओके ल सर, टपिकमा क्लिक गरेपछि यहाँनेर हजुरले युनिट 5 गर्नुभयो। हजुर, अनि यसको यो टपिक सर अब यसैको पाटो खुल्छ, युनिट 5। अब यहाँ चाहिँ मेटेरियल्सहरू राख्ने कुरा चाहिँ सर। अब मेटेरियल्स राख्ने तरिका चाहिँ कस्तो भने क्रिएट मटेरियल गर्दाखेरि यहाँ युनिट 5 को के लेख्नुहुन्छ भने युनिट टाइटल 5 टाइटल कम्स हियर है, टाइटल यहाँ लेख्नुहुन्छ, त्यो पाठको नाम। अनि त्यो पाठले भन्न खोजेको मूल थीम के हो विद्यार्थीको लागि, विशेष त्यो थीम के हो, त्यो टाइप युनिट 5 को है, थीम अफ युनिट 5 यो लेखे पनि भयो नलेखे पनि भयो यहाँ। अब यसमा मेटेरियल हाल्नको लागि चाहिँ हामी एड जान्छौँ। एडमा गुगल ड्राइभ, लिङ्क, फाइल, युट्युब थुप्रै तरिकाको हाल्न सक्छौँ। इभन हामीले अन द स्पोट क्रिएट पनि गर्न सक्छौँ, यहाँबाट क्रिएट पनि गर्न सक्छौँ। तर यो क्रिएट नगरेर एडमै गरौँ, मसँग रेडिली एभाइलेबल खानु। सो म अहिलेलाई धेरै सबै हाल्दिनँ, यो हिजै कुरा रिपिट पनि भइरहेको, क्यान्सल गर्छु लिङ्क। टाइटलमा पुग्नको लागि त केबाट पो गयो सर? त्यो युनिट लेखिसकेपछि सर, युनिट लेखिसकेपछि माथि फेरि क्रिएटमा गएर अनि मेटेरियलमा क्लिक गरेपछि ठिक सर है। ओके, गुगल ड्राइभमा जाउँ। फेरि एउटा सायद यो एकाउन्टमा भएको गुगल ड्राइभमा कन्टेन्ट त्यही एउटा वर्ड फाइल। ओके, म यसैलाई हाल्दिएँ। यसलाई हालिसकेपछि अब हेर्नु होला दाहिना राइट साइडतिर विशेष ध्यान दिनुपर्छ। यो वर्ड फाइल जुन युनिट 5 को लागि भनेर राखिँदै गरेको मेटेरियल
कुन टपिक अन्तर्गत भन्ने कुरा यसरी बुझ्नु पर्यो यहाँ चाहिँ सर है। यो क्लियर छ सर? क्लियर छ सर। अल स्टुडेन्ट्स 10D अब पोस्ट यति गर्दाखेरि भनेको युनिट 5 भित्र पनि हामीले एउटा मेटेरियल हाल्दिसक्यौँ। यसको अर्थ त्यो ल सर। अब कि म आजलाई अब अर्कोमा जान्छु ल। यो युनिटलाई छोडेर हामीले टपिक बनायौँ। टपिक बनाइसकेपछि टपिक भित्र मेटेरियल हालेको छ। यतिन्जेलसम्म यो काम गरेको छौँ भने आज म अब असाइनमेन्टमा लान्छु। असाइनमेन्टमा क्लिक गर्दाखेरि टाइटल लेख्न दिँदो रहेछ सुरुमा। जसरी अघि हामीले मेटेरियल हाल्दा टाइटल लेख्न लागेको थियो यहाँ पनि त्यस्तै किसिमको टाइटल लेख्न दियो हजुरलाई। अब हेर्नु होला यो टाइटलमा भनेको डाइरेक्टली हजुरले तपाईको असाइनमेन्टको टाइटल ल म लेखेँ। What is computer network? Write its types on the basis of area. अब यति भनेर यहाँनिर इन्स्ट्रक्सनमा चाहिँ मैले also draw its figure भनेर थप केही राखिदिए भनेको हेर्नु होला। मैले यहाँ सिधै अहिले के गर्न खोजे भने व्हाट इज कम्प्युटर नेटवर्क राइट इट्स टाइप्स अन द बेसिस अफ जियोग्राफिकल एरिया भनेर राखिदिए है। अनि यहाँ थप इन्स्ट्रक्सन मैले के पनि भन्दै अल्सो ड्र इट्स फिगर भनिदिए। अब यो त भयो डाइरेक्टली तपाईले क्वेशन लेख्नु परेको अवस्थामा। मानव तपाईले चाहिँ क्वेशन लाइक हाम्रो क्वेशन पेपर बनाउँदाखेरि क्वेशन पेपरमा त धेरै क्वेशनहरु इन्क्लुड गर्न सकिन्छ नि। तर यसमा यो टाइटलमा त एउटा क्वेशनले नै अलमोस्ट एरिया खायो। अब यही टाइटलमा 10 वटा क्वेशन गर्नु थियो भने त यही टाइटलमा लेखे त त्यति राम्रो भएन, भद्दा किसिमको भयो। ओके, सिंगल क्वेशनको केसमा म दुवै तरिकाले जान्छु। म सबै तरिकाले जान्छु। अहिलेलाई मैले के गरे भने सिंगल एउटा क्वेशन दिँदै हुनुहुन्छ यहाँहरुले लाइक हप्तामा एउटा क्वेशन दिने गर्ने हुँदाखेरि भनेको यसरी जादा पनि ठिकै छ। अब थप इन्स्ट्रक्सन यो क्वेशन गर्नको लागि अझ इन्स्ट्रक्सन हजुरले थप दिन सक्नुहुन्छ। यसरी दिए पनि भयो नदिए पनि भयो यसमा। अब यसमा तपाईको यहाँ एड भन्नेमा जाँदाखेरि यसमा अहिले म जाने गरेको अवस्थामा छुइन। एडमा क्लिक गर्दाखेरि गुगल ड्राइभमा लिंकमा फाइलमा युट्युबमा सेम केस छ, सेम जस्तै छ भने यतातिर म अहिले जान छैन। अहिले म फेरि नेक्स्ट असाइनमेन्टमा म आउने नै छु। अहिलेलाई मैले सिम्पली एउटा क्वेशन राखिदिए। क्वेशनमा थप ड्र अल्सो इट्स फिगर भनेर मैले थप कुरा गरिदिएको छु। यतातिर म अहिले गइन हो कि म सेकेन्ड असाइनमेन्टमा त्यो पनि गर्नेवाला छु। अब यहाँ आउनुहोस् यतातिर राइट ह्यान्ड साइडमा। राइट ह्यान्ड साइडमा यो अहिले हामी रुब्रिकको आज सिक्दैनौँ। यो टपिक छ। यो टपिक तपाईको यो क्वेशन यो असाइनमेन्टको जो क्वेशन राख्नुभयो यो कुन टपिक अन्तर्गत हो? युनिट 1 को हो कि युनिट 2 को हो कि 3 को हो कि 4 को कि 5 को? ओके, यसरी हामीले यता युनिट छान्दा भयो, टपिक छान्दा भयो। बुझ्दै हुनुहुन्छ यतिन्जेल? पक्कै पनि बुझ्दै हुनुहुन्छ यहाँहरुले? अब अर्को यहाँनेर ड्यू यो असाइनमेन्टमा गएपछि टाइटल आयो। टाइटलमा लेखिदिए मैले क्वेशन नै लेखिदिए ड्याङ्गै। अनि त्यो क्वेशनको लागि थप इन्स्ट्रक्सन पनि लेखिदिए। फाल्टु केही गरेको छैन है। र धेरै क्वेशन राख्ने प्रोसेसिङमा जाँदै हुनुहुन्छ। त्यो चाहिँ सेकेन्ड टाइम आउँछ। अहिले चाहिँ सिंगल क्वेशनको सवाल भयो। ल यहाँनिर युनिट 1 ओके यो क्वेशन कुन च्याप्टर अन्तर्गत हो त भनेर भन्नलाई छान्नका लागि टपिकको युनिट 1 युनिट 2 हो कि 3 हो कि यसरी छान्ने। अथवा नयाँ टपिक बनाउने भने क्रिएट टपिक गर्दा पनि हो। तर अहिले हामी त्योतिर जादैनौँ किनकि हामी त पाठ भित्रबाट दिने कुरा हो। त्यसो हुँदा पाठ निर्माण अलरेडी भएको छ। सो पाठ 1 अन्तर्गतबाट दिँदैछु भन्ने यो भयो। अब यो ड्यू भनेको नो ड्यू डेट भन्दैछ भनेको तपाईले विद्यार्थीले सबमिट गर्ने कहिलेसम्म त? ल नानी 3 दिनको लागि छ, यो 3 दिन भित्रमा सबमिट गर्नुपर्छ भन्छौँ नि हामी। भने त्यो 3 दिन भनेको ठ्याक्कै यहाँ म्याथ राखिदिन मिल्छ। 3 दिन कटाएपछि विद्यार्थीले चाहिँ यो सबमिट गर्न सक्दैन।
3 दिनभित्रमा सब्मिट गर्न पाएँ, 4औं दिनमा पुगेपछि त्यो सब्मिट हुँदैन। अनि त्यो किसिमको रेस्ट्रिक्सन यहाँबाट लगाउन सकिन्छ। सो नो ड्यू डेटमा क्लिक गर्नुभयो भने अब यहाँनिर जानुहोस् यो ड्रप डाउनमा है, ड्रप डाउनमा क्लिक गर्दा कहिलेसम्म त आज भयो तपाईको 24 तारिख भने भोलि 25 तारिखसम्मको लागि ओके, ठीक छ। यो यहाँनिर ओके 25 तारिख भोलिको समय है, भोलि समय भोलि 25 तारिखसम्मको लागि भयो यसको अर्थ। अथवा हजुरले हैन यो 4 दिनको लागि दिउँ भन्ने हुँदाखेरि हजुरले के गर्न सक्नुहुन्छ, फेरि छानेर ओके यता जानु भयो भने डबल क्लिक गर्दा भयो। ओके सेप्टेम्बर 29 तारिखसम्म हजुरले म्याथ दिनुभयो विद्यार्थीहरुको लागि। यतिन्जेल ठिकै छ सर म्याडमहरु? ठीक छ? ठिकै छ सर, ठिकै छ। ल अब यहाँ हेर्नुला, हजुरले यो कुन टपिक अन्तर्गत अघि हामीले मार्किङ क्याटेगोरीमा थुप्रैवटा क्याटेगोरी बनाएको हो नि, त्यो क्याटेगोरी अनुसार तपाईको कुन हो त यो अहिले क्याटेगोरी? मार्क क्याटेगोरीमा यहाँ छान्नुस् त। अब यतापट्टि देख्नु हुँदैछ हजुरले 100 पोइन्ट्स। यहाँ क्लिक गर्दाखेरि क्विज, स्पिच कम्पिटिसन, क्लास वर्क, असाइनमेन्ट। ओके अहिले म असाइनमेन्ट भन्दै, असाइनमेन्ट भन्ने बित्तिकै यहाँ हेर्नुस् त 20 पोइन्ट्स आइहाल्यो आफै। यहाँनिर मानौ यो चाहिँ अहिलेलाई क्विज जस्तो थियो भने क्विज भन्दा 10 पोइन्ट आइहाल्यो। कहाँबाट आएको त यो पोइन्ट? अघि हामीले सेटिङमा मिलाएको कुरा आएको हो यो। ओके अहिलेलाई म असाइनमेन्ट राखिदिए, सो यसको 20 पोइन्ट हो। अब हेर्नुलाई अल स्टुडेन्ट्स, सबै स्टुडेन्ट्सको लागि हो यो कि कोही व्यक्तिहरुको लागि मात्र हो? कसैलाई मात्र हो भने यो अल स्टुडेन्ट्सको बटन चेक बटनलाई अफ गरिदिएर लाइक अहिले म अमिता म्याम र बुद्धि म्यामलाई मात्र यो असाइनमेन्ट दिँदैछु भन्दा यसरी चेक गर्दा पनि भयो। हैन म सबै स्टुडेन्टहरुलाई गर्छु, सो अल माइ डिफल्टमा भकै हुन्छ। ओके र यो क्लास त अब त्यही छान्ने कुरा भयो, यसमा हलचल गर्ने कुरा भएन। र यहाँनिर यो असाइनमा क्लिक गरेपछि त त्यो फाइनल हुन्छ, तर यसको ड्रप डाउनमा के रहेछ? यहाँनिर ड्रप डाउनमा हेर्दा असाइन भनेको अहिले तत्काल, शेड्युल भनेको केही भरे अथवा भोलि पर्सितिर मात्र यो चाहिँ असाइनमेन्ट चाहिँ पब्लिस हुने भन्ने जस्तो बनाउने कुरा। यो असाइनमेन्टलाई अहिले सेभ गरेर राख्ने, पब्लिस हैन सेभ मात्रै गरेर राख्ने, वा यो अहिले जो बनेको ड्राफ्ट हो यसलाई चाहिँ डिस्कार्ड गर्ने भन्ने कुन अप्सन हजुरलाई हो? अहिलेलाई हामी के नै छान्दैन, यहाँबाट केही पनि गर्दैनौँ। हामी के गर्छौँ अहिलेलाई सिम्पली पोस्ट असाइन गर्छौँ। यतिन्जेलसम्म ठिक हुनुहुन्छ म्यामहरु? ओके ठिक जस्तै देखिएको छ यो। मैले असाइन गर्दै है। अब असाइन गर्दाखेरि टिचर्स स्टुडेन्टले त्यहाँनिर के भनेर आउँछ भने सञ्जय खत्री पोस्टेड अ न्यू असाइनमेन्ट, व्हाट इज कम्प्युटर नेटवर्क, राइट इट्स टाइप्स अन द बेसिस अफ भनेर यहाँ केही देखिँदैछ। यसमा क्लिक गर्दाखेरि असाइनमेन्ट हेर्नु होला, मैले कोलाई असाइन गरेको 4 जनालाई। ह्यान्डेड इन भनेको कसले सबमिट गरे, यतिन्जेल कसैले सबमिट गर्नु भएको छैन है। ओके अब हामी ब्याक फर्क्यौँ एकचोटि। अब इन्स्ट्रक्सन्समा यहाँ हेर्न सकिन्छ, इन्स्ट्रक्सन्समा मैले अल्सो ड्र इट्स फिगर भनेर राखिदिएको छु। यो 20 पोइन्टको हो भन्ने बुझ्यो र ड्यू डेट 29 सेप्टेम्बरसम्म भन्ने कुरा पनि देखियो। अब भने यो विद्यार्थीले यसको आन्सर लेखेर पठाउने तरिका हो मूल आजको। र थप अर्को के पनि छ भने यो त भयो सिंगल क्वेशनको लागि। मल्टिपल क्वेशन्सको लागि एट्याच गर्नु पर्यो भने कसरी गर्ने भन्ने कुरा हेरौँ। कि पहिला एकचोटि यहाँहरु मध्ये एकजनाले यो काम गरौँ अनि मात्र त्यसमा जाउँ, के गरौँ? कसैले शेयर गर्नुहुन्छ? शेयर गर्न उत्सुक हुनुहुन्छ भने अहिले यतिन्जेल सिकेको कुरालाई यहाँहरुले रिभ्यू गरौँ। सबै मौन हुनुभयो। साह्रै मौन त छायो हौ। हैन यो सरले सिकाइरहनु हुँदा त इजी जस्तो पनि लाग्यो। बिचमा बढौँ सर बढौँ अलि। ओके हस्
गरौँ न कोही हुनुहुन्छ भने गर्दा भइगयो त हस् ठिकै छ नि त लु फेरि अब सेकेन्ड फेरि हामी के गरौँ भने असाइनमेन्ट तिरै जाउँ ल फेरि एकचोटि हेर्नु होला अघिको पनि रिक्याप हुन्छ क्लास वर्क क्रिएट एन्ड देन असाइनमेन्ट यसमा क्लिक गर्नु भइसकेपछि टाइटलमा आयो यहाँनेर लाइक युनिट 1 क्वेशन आन्सर भनेर लेख्यो ल क्वेशन आन्सर यहाँनेर लेखौँ attempt all questions भनेर लेख्नु ल युनिट 1 अघि चाहिँ मैले डाइरेक्टली यहाँ के लेखेको थिएँ सर म्याडमहरु डाइरेक्ट क्वेशन लेखेको थिएँ अनि त्यो क्वेशनको लागि थप इन्स्ट्रक्सन यहाँ लेखेको थिएँ तर अब यहाँ क्वेशन पनि लेखिन मैले सिम्पली के भने युनिट 1 को क्वेशन आन्सर भनेर मात्र लेखेँ अनि थप इन्स्ट्रक्सन चाहिँ attempt all questions भनेर राखे मल्टिपल क्वेशनको लागि भन्नुभयो हैन सन्जय सर यो हैन सर यो मल्टिपल हैन यो डाइरेक्टली हेनरी त्यो हुन्छ नि सर एक्जाममा सोधिने खालको प्याराग्राफ खालको अघिल्लो पनि सर लगभग त्यस्तै थियो व्हाट इज कम्प्युटर नेटवर्क व्हाट आर इट्स टाइप्स अन द बेसिस अफ जियोग्राफिकल एरिया भनेको थिएँ मैले त्यो पनि प्याराग्राफ बेसिसकै आन्सर हो सर हैन तर अघिको सवालमा मैले के गरेको थिएँ यही क्वेशन खडा गरिदिएको थिएँ यही टाइटल पार्टमा र इन्स्ट्रक्सनमा चाहिँ त्यो क्वेशनको लागि थप गर्नुपर्ने के छुटाउनु नहुने कुरा पनि लेखिदिएको थिएँ अब भने मैले हेर्नुस् त यो क्वेशन आन्सर भने attempt all questions भने कोही कहाँ छ त क्वेशन्स युनिट 1 को आन्सर कोही क्वेशन आन्सर अरे कोही कहाँ छ क्वेशन आन्सर ओके यहाँ त क्वेशन आयो नि है भने अब हजुरले लाइक फोटो खिचेर राख्नु भएको छ मानौ तपाईले क्वेशन चाहिँ कपीमा लेख्नु भएको छ 10 वटा क्वेशन युनिट 1 को है युनिट 1 को अनि त्यो युनिट 1 को फोटो खिचेर राख्नु भएको छ त्यो क्वेशनको अनि त्यो फोटो अपलोड त गर्नु पर्यो अब हजुरले सो एड मा जाने त्यतिखेर हामी के गर्छौं फाइल गर्छौं अनि फाइल गरिसकेपछि हजुरको कहाँ छ त फाइल अब त्यो अपलोड गर्छौं हामी अपलोडमा ब्राउज गर्छौं ओके अब यहाँ भित्र तपाईको चाहिँ लाइक यो मानौ यो चाहिँ 5 वटा क्वेशन अरे वा 10 वटा क्वेशनको फोटो अरे सपोज यसलाई ओपन गरिदिनुहुन्छ हजुरले अब यो अट्याच भयो हेर्नु होला विद्यार्थीले देख्छन् युनिट 1 क्वेशन आन्सर attempt all questions अनि विद्यार्थीले हेर्ने चाहिँ कहाँ हो त यो पिक्चरलाई हेरेर यहाँ भित्र उनीहरुले के देख्ने भए 5 वटा क्वेशन लेखिएको यहाँ त हुन त अहिले यहाँ मैले छुट्टै अर्कै फोटो यो त्यही फोटो जहाँ 5 वटा क्वेशन छ भन्ने एउटा अन्दाज कल्पना मात्र गर्नुपर्ने कुरा रह्यो अहिले र यहाँनिर आयो स्टुडेन्ट्स क्यान भ्यू द फाइल यो ठिकै छ तर अब यो असाइनमेन्टको लागि मूल रूपमा राखिएको क्वेशनको फोटो मा विद्यार्थीले के गर्न पाउने हेर्न सकिन्छ यहाँबाट स्टुडेन्ट्स क्यान एडिट द फाइल विद्यार्थीले एडिट पनि गर्न सक्ने र हरेक विद्यार्थीको लागि सिंगल कपी असाइनमेन्ट भएर जाने प्रत्येक स्टुडेन्टलाई सिंगल कपी मेक अ कपी फर इच स्टुडेन्ट कुन अप्सन यहाँले गर्नुहुन्छ अहिलेलाई स्टुडेन्ट्स क्यान भ्यू द फाइल गर्दा भइहाल्छ यसलाई अब यो त भयो यदि हजुरले फोटो खिच्नु भएको थियो 5-10 वटा क्वेशनको भने यसरी राख्न सक्नु अब तपाईले सपोज मैले त्यो पनि चाहिन डाइरेक्टली क्वेशन लेख्नु पर्ने हो यतिखेर अन द स्पट भने तपाईले क्वेशन कहाँ लेख्ने त लेख्नको लागि त यहाँ एडबाट त कहीँ लेख्ने ठाउँ त छँदै छैन गुगल ड्राइभमा भएको पनि त अलरेडी रेडीमेड हो लिंकमा भएको त झन् वेबसाइट हो यो फाइलमा भएको पनि रेडीमेड फाइल हो अनि युट्युबमा भएको त झन् रेडीमेड युट्युब हो अनि तत्काल आफैले अहिलेको क्वेशन लेख्नु पर्यो भने चाहिँ कहाँ जाने त क्रिएटमा वीरबहादुर सरले अघि भन्दै हुनुहुन्थ्यो मल्टिपल क्वेशन्स धेरैवटा क्वेशन्स राख्नु पर्यो के गर्ने भन्दै हुनुहुन्थ्यो त्यो ठाउँमा हामी आइसकेको छौं भने टाइटल मात्र लेखिदिएको छौं हामीले र थप इन्स्ट्रक्सन दिएको छौं अब साच्चीकै क्वेशन पाउने विद्यार्थीले हेर्ने वा विद्यार्थीलाई दिने क्वेशन कहाँ छ त गो टु क्रिएटमा जाउँ हामी र यो डक्स भन्ने एउटा गुगलले दिएको माइक्रोसफ्ट वर्ड जस्तै फिचर गरेको एउटा वर्ड प्रोसेसिङ प्याकेज नै हो यो अनलाइन डक्स जुन हामी माइक्रोसफ्ट वर्डमा क्वेशन बनाउँछौं चिठी बनाउँछौं त्यस्तै खालको ओके डक्समा क्लिक गरिदिने
डक्समा क्लिक गरिसकेपछि तपाईको यहाँनेर डक्स ओपन हुँदैछ है। क्लिक मैले केही गरिनँ है, यो आफै ओपन भयो वर्ड जस्तै खालको भएर। ओके 1 नम्बरमा डिफाइन कम्प्युटर, 2 नम्बरमा what is data, what is information राखौं, information यति गर्दा भयो ल। सपोज डिफाइन कम्प्युटर, व्हाट इज डाटा, व्हाट इज इन्फर्मेसन, तीनवटा क्वेशन रहेछ अर्थ। अब यो ट्याब जुन छुट्टै नयाँ खोलेको थियो नि यसलाई बन्द गर्नुभएको हुन्छ, अथवा हजुरले यहाँबाट यसको नामकरण गर्नुभयो भने पनि हुन्छ, रिनेम। यसमा युनिट 1 भनेर राख्न सक्नुहुन्छ, युनिट 1। सञ्जय सर, हजुर हामीले नेपालीबाट चाहिँ पठाउँदाखेरि सर वहाँनेर इङ्ग्लिसमा जहाँ त्यो स्लाइडहरू जाँदो रहेछ। अब हिजो मैले कति प्र्याक्टिस गर्दा त्यसै गरी आयो, त्यसलाई मोबाइल हुँदै उ गरेर फेरि नेपालीबाट उनीहरूले हेर्न सक्दैनन्। सक्छन् म्याम, म नेपालीमै टाइप गरेर देखाउँछु ल एकचोटि। हुन चाहिँ अब मैले त्यो जस्तो गरेँ होइन, यहाँ पढाउँदा ओर्दा केही समस्या हुँदैन। जब क्वेसन पठाउने मैले हिजो त्यो एउटा टाइटल बनाएँ होइन, त्यसलाई चाहिँ भरे गर्दाखेरि फेरि इङ्ग्लिसबाट आयो क्या, त्यसलाई चाहिँ त्यो हुन्छ हुँदैन एकचोटि यस्तो भएको म्याम। त्यो उनीहरूसँग त्यो डाउनलोड नगरिकन अथवा त्यो एक किसिमको त्यो स्क्रिनमा मात्र त्यस्तो देखिएको म्याम, त्यसलाई डाउनलोडै गरेर हेर्दाखेरि त्यो रियल जे छ त्यसैमा कन्भर्ट हुन्छ, नेपालीमै जान्छ। नेपालीमै जान्छ। तर यदि उसँग हजुरले टाइप गरेको नेपाली फन्ट छैन भने चाहिँ फेरि इङ्ग्लिसकै के र के आइदिन्छ, नबुझिने गरी चाहिँ हुन्छ। हजुरले टाइप गर्नुभएको मोबाइलमा हुनु पर्यो। उनीहरूको मोबाइलमा चाहिँ उनीहरूको मोबाइलमा त प्रब्लम हुँदैन म्याम, देखिन्छ जस्तो छ हामीले नेपालीमा टाइप गरेको त्यो त्यस्तै देखिन्छ म्याम। ए ल सर धन्यवाद। हस्, अब हेर्नु ल, यहाँनेरि बोलेरै पनि टाइप गर्न सकिन्छ। सर यो नेपालीमा चाहिँ त्यो प्रीति चाहिँ हुँदैन कि कसो पर्यो सर? यसमा चाहिँ उ त्यो नै राख्नुपर्छ सर, के भन्छ युनिकोड। युनिकोडबाटै गर्नुपर्छ। ल अब म यहाँ एउटा अब बोलेर पनि पठाउन सकियो होला हैन सर? यहाँ बोलेर हेर्नु होला, यो टुल्स नेपालीको चाहिँ के हुन्छ? हुन्छ सर, हुन्छ सर। टुल्समा गए अनि यहाँ टुल्समा गएर भोइस टाइपिङ भन्ने आयो है। भोइस टाइपिङमा क्लिक गर्ने है, टुल्स भित्र भोइस टाइपिङ। अनि यहाँ भोइस टाइपिङको यहाँ इङ्ग्लिस युके भएको छ। यतिखेर मैले यहाँ क्लिक गरेर स्पिक गरेँ भने लाइक अहिले म यतापट्टि नेक्स्ट लाइनमा इन्टर गर्छु ल, 3-4 नम्बरमा। लाइक म स्पिक गर्छु, हु इज नोन एज फादर अफ कम्प्युटर। ओके आयो नि, इङ्ग्लिसमा आइसक्यो, हु इज नोन एज फादर अफ कम्प्युटर भनेर आइसक्यो। अब म त्यसै गरी के गर्छु भने नेपालीमा लानु छ मलाई। नेपालीमा बोलेको पनि लेख्न मिल्छ यहाँनेर। तर के हो त तरिका भने इङ्ग्लिस युके जो छ यहाँनेर, यसको ड्रप डाउनमा क्लिक गर्नु होला र यसलाई यो स्क्रोल बारलाई निकै तल पुर्याउनुहोस्। यो कस्तो कस्तो अरब मुस्लिम ल्याङ्ग्वेज स्टाइल मुनि नेपाली पाउनुहुन्छ, नेपाली क्लिक गर्नुहोस् र अब यसमा थिचेर बोल्नुहोस्। कम्प्युटर भनेको के हो? डाटा केलाई भनिन्छ? त्यहाँ चाहिँ डटर भन्थ्यो है, हाम्रो त्यहाँ बोलेको कुरा कतिको स्पष्ट हुन्छ ओके, त्यही कुरालाई उसले नेपालीमा लेखिदिने। जस्तो अहिले मैले यहाँ बोलिरहेको छु, यो बोलेको कुरालाई उसले लेखिदिइरहेको छ भने हामीले नेपालीमा पनि बोलेरै टाइप गर्न सकिने रहेछ। यो बोलेर टाइप गरेको जस्तै डटर आयो हैन, डाटाको ठाउँमा त्यो त्यसलाई डिलिट गरेर अर्को डाटा लेख्न चाहिँ सकिँदैन सर? सकिन्छ सर, म मेट्दैछु हेर्नु है, मेट्दैछु DATA डाटा हुन्छ सर। नट्याङ्ग्रो रहेछ भने त गाह्रो भयो नि सर यसमा त फेरि हैन धेरै उता। तर डाटा भन्दा पनि डटर मात्र सुन्दर रहेछ हैन सर? हैन त्यो मेरो मैले बोल्दाखेरि त्यो अलिकति मिस्टेक भएको हुन सक्छ सर। एक्चुअली म फेरि लेख्छु ल। डाटा भनेको के हो? उसले पुरै नेपालीमै लेखिदियो सर यतिखेर है। यो हाम्रो बोलीमा भर पर्छ सर, कतिको बोलिन्छ
ओके त्यसरी रहन्छ हामीले भोइसबाट असाइनमेन्टहरु दिन चाहिँ सकिन्छ होला सामान्य तर यो प्रब्लम चाहिँ अब मेटाउँदै ठाउँ ठाउँमा गर्नु मेटाउनु त पर्ने हुन्छ सर ठाउँ ठाउँमा गल्ती त भइहाल्छ एनीवे तर अब धेरै छिटो हुन्छ काम गल्ती डाटा शुद्ध त्यहाँ आएन भने चाहिँ त्यसलाई मेटेर टाइप गरेर सकियाउनु छ के हो सकिन्छ सर लाइक अहिले म यो जसरी काम भन्ने छ नि यसलाई म मेट्न चाहँदाखेरि मेट्न सक्छु ओके यसरी धेरै एउटा क्वेशन्सहरु राख्न सकिन्छ र यो क्वेशन्स राखिएको फाइललाई अब हामी बन्द गर्दा भयो बन्द गरिदिउँ अटोमेटिकली त्यो कहाँ छ त यो फाइल भित्र छ केबाट बन्द गर्नुभयो सर बन्द त त्यसको ल हेर्नु ल सर फेरि म गर्छु है त यो यसमा थोरै कन्फ्युजन पक्कै यहाँहरु हुनुहुन्छ होला फेरि पनि म फेरि गर्छु हेर्नु ल असाइनमेन्टमा क्लिक गरिसकेपछि सर टाइटल लेख्ने ठाउँ आयो टाइटल लेख्यो टाइटलमा मैले केही भनिन अघिल्लो चरणमा के लेखिदिएको थिएँ सर यहाँ डाइरेक्ट एउटा क्वेशन लेखिदिएको थिएँ है बस मैले एउटा क्वेशन लेखेपछि सिधै असाइन गरिदिएको थिएँ तर यहाँ मैले चाहिँ धेरै एउटा क्वेशन राख्नु पर्ने भयो युनिट 1 अन्तर्गतबाट भने त्यसको तरिका के छ त टाइटलमा के लेख्नुहुन्छ त हजुरले क्वेशन त्यहाँ 10 वटा अटाउने कुरा भयो नि यहाँ टाइटलमा त सो टाइटलमा हजुरले युनिट 1 को आन्सर क्वेशन आन्सर भनेर लेख्नुभयो अनि इन्स्ट्रक्सनमा थप केही अझै थप कुराहरु राख्दिनु भयो अब तपाईसँग यहाँ एड भन्ने अप्सन अर्को आयो युनिट 1 भित्र तपाईले सोध्न खोजेको क्वेशन को फोटो छ भने वा तपाईसँग रेडिली अवेलेबल अलरेडी वर्ड को फाइल छ वा केही त्यस्तो छ भने हजुरले रेडिली अवेलेबल लाई यहाँबाट हाल्न सकिहालिन्छ कहीँ न कहीँबाट है यो सकिन्छ नि सर हैन सकिन्छ सर ओके तर अब अहिलेलाई तत्काल टाइप गरेर हाल्नु पर्यो भने चाहिँ के गर्ने त तत्काल टाइप गरेर हाल्नको लागि हामी के गर्छौं क्रिएटमा जान्छौं क्रिएटमा जाँदा केमा टाइप गर्ने त टाइप गर्नको लागि माइक्रोसफ्ट वर्ड सम्झिन्छौं हामी भने यो अनलाइन माइक्रोसफ्ट वर्ड जस्तै हो यो डक्स भनेको डक्स र माइक्रोसफ्ट वर्ड झन्डै उस्तै डक्स अफलाइन सरी वर्ड चाहिँ डक्स चाहिँ अनलाइन यसमा क्लिक गर्यो यसमा क्लिक गर्दा यहाँ हेर्नुस् त यो खोलिदैछ एउटा खोलिएर नयाँ आइसक्यो है मैले केही गरेको छैन है यो आफै खोल्यो ठीक छ सर अब यहाँ हजुरले टाइप गरेर गरौँ कि सिधै भोइसबाट लेख्नु सर भोइसबाट गरे पनि हुन्छ सर भोइसबाट गर्नु ल एउटा भोइसबाट गर्नु ल 1 नम्बर लेख्ने मैले र टुल्समा गएर भोइस टाइपिङ गर्ने भोइस टाइपिङमा हामी नेपालीमा लेखौं ल नेपालीमा लेख्नको लागि यसको यो इंग्लिश युके लाई हामी के गर्ने रहेछौं नेपाली बनाउँछौं नेपाली पाउनको लागि पनि सजिलै छ फेरि यो उर्दू स्टाइलको ल्याङ्ग्वेज आइसकेपछि जस्ट मुनि छ नेपाली अब हजुरले यहाँ क्लिक गरेर स्पीक बोल्ने हो म नेपालीमा बोले है त सर समाज भनेको के हो ठीक छ भयो नि है सर ओके अब तपाईले 2 नम्बरमा लेख्न सक्नुहुन्छ अनदर क्वेशन व्हाट इज पपुलेसन भनेर क्वेशन राख्नु भयो अब यसलाई यहाँ नामकरण पनि दिन सक्नुहुन्छ यो अनटाइटल भइराको छ प्रिभियसली हामीले बिर्सेछौं यो अनटाइटलमा यो पोर्सनमा आएर सेकेन्ड पार्ट भनेर वा युनिट 1 सेकेन्ड पार्ट भनेर राख्दा पनि हुन्थ्यो म केही टाइटल राख्दा युनिट 1 सेकेन्ड पार्ट भनेर राखे यसको क्वेशन टाइटल अब यति गरिसकेपछि क्वेशन तपाईले 10 15 वटा जतिवटा पनि राख्न सक्यो नि अब यो तरिकाले अब यसलाई तपाईले बोल्ड इटालिक सेन्टर सेम लाइक वर्डकै जस्तो काम पनि गर्न सक्नुहुन्छ लाइक यतिलाई चाहिँ अलिकति बोल्ड अनि अलिकति ठुलो है यसरी हामी अन्डरलाइन यसको चाहिँ एरियलबाट अर्को खालको फन्ट यसरी पनि बनाउन सकिन्छ ओके अब यति गरिसकेपछि हामी के गर्ने हो सिम्पली यहाँ बन्द गरिदिनु सर यहाँ हेर्दिनु होला यसलाई बन्द गरिदिएपछि भनेको तपाईको लागि दुईटा डकुमेन्ट बन्यो
क्वेसन आन्सर युनिट 1 भित्रबाट असाइनमेन्ट दिने कार्यक्रममा अहिले हामीले क्वेशन्स एट्याच गरेको दुईटा फाइलहरु पाए। यसमा 3-4 वटा क्वेशन छ, यसमा दुईटा क्वेशन छ। यति बुझिन्छ सर म्याडमहरु? बुझिँदैछ सर। ओके, अब हेर्नु होला टपिकमा यो नो टपिकमा हजुरले के गर्नुहुन्छ युनिट 1 अन्तर्गत होस् युनिट 1 अनि कहिलेसम्म यो विद्यार्थीले चाहिँ असाइनमेन्ट बुझाउन पाउने भन्ने कुरा ड्यू डेट छान्दा पनि भयो। लाइक क्लिक गरेर यसमै क्लिक गर्नु होला अनि हजुरले 30 तारिख डबल क्लिक गर्दिनु होला। 30 तारिख डबल क्लिक गर्दिने हो के डेटलाई चाहिँ। अनि यो कुन अन्तर्गत तपाईको मार्किङ क्याटेगोरी अनुसारको यो के खालको हो यो यसमा क्लिक गरेर हजुरले यो चाहिँ क्लास वर्क हो भन्ने जस्तो बनाउनु हो भने यो 10 मार्कमा गयो है। अघि यो किन 10 मार्क हुँदैछ त क्लास वर्क हुँदा 10 किन भयो अघि हामीले सेटिङमा मिलाएको कुरा थियो यो। सो अब यो सबै विद्यार्थीको लागि भने ठीक छ र हामीले लास्टली के गर्ने हो असाइन गर्ने हो। यति गरिसकेपछि अब हामीले युनिट 1 अब हेरौं यो स्ट्रिममा देख्छौं हामीले सञ्जय खत्री पोस्टेड न्यू असाइनमेन्ट युनिट 1 क्वेशन आन्सर व्हाट इज कम्प्युटर नेटवर्क राइट इट्स टाइप्स अनि यो त युनिट 5 को मटेरियल थियो। युनिट 5 को न्यू मटेरियल अघि वीरबहादुर सरको भनाइ अनुसार उहाँको अनुसार मैले रि गरेको कुरा थियो। यो आजलाई हामीले दुईटा असाइनमेन्ट न्यू असाइनमेन्ट यहाँ सिम्पली क्वेशनै देखिरहेको छ विद्यार्थीले अनि यहाँ चाहिँ क्वेशन देखेको छैन। एकचोटी यसमा क्लिक गरौँ ल जुन सुरु अघि हामीले गरेको थियो। सर यो अनलाइन एक्जामहरु गराउने पनि यही असाइनमेन्टबाटै हो सर? असाइनमेन्टबाटै गर्न सकिन्छ सर यसलाई ठ्याक्कै टाइम राखेर नि। ए यो जोस असाइनमेन्ट भनेको चाहिँ यस्तो हो कि त्यहाँ हामीले अहिले तपाईले अब विभिन्न तरिकाबाट क्वेशन पोस्ट गर्न सिकाउनु भयो हैन सर? हजुर। सर्ट एन्सर अथवा कुनै पनि हामीले चाहिँ नि रेडिमेड एन्सर के भन्छ क्वेशनहरु हैन सर? सर्ट एन्सर अथवा रेडिमेड क्वेशनहरु पठाउन सकिन्छ र लेखेर पनि पठाउन सकिन्छ। यो तीनटा कुरा सिकाउनु भएको हो नि हैन सर? हजुर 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 एकदम त्यति नै मात्रै। ओके सर। अब यसमा एकचोटी पसेर हेरौँ ल जस्तो युनिट 1 क्वेशन आन्सर युनिट 1 क्वेशन आन्सर भित्र के रहेछ विद्यार्थी त अब जाको एकचोटी ल स्टुडेन्ट भएर छिरौँ ल एकजना स्टुडेन्ट भएर लु त अब स्क्रिन शेयर यो कोड याद गर्नु होला। यो म छिर्न खोजेको थिए सर नमिलेर छोड्देको अघि। म अहिले हजुरलाई के गर्छु भने म्याम हजुर यो कोड याद छ हजुरलाई? मैले यहाँ लेखिरहेको छु अघि कोड हेरेर कि ल अब हजुरले स्क्रिन शेयर गर्नु होला म्याम है। अनि स्टुडेन्ट एज अ स्टुडेन्ट पस्नु होला। राइट साइड त्यो 9 वटा थोप्लापट्टिबाट जानु म्याम छिटो छिटो टिभी गर्दै छु म्याम घर म्याडम टिभी बज्दै छ हो घरमा होइन होला ओए छोराले गेम खेलेको होला नि सर मेरो त देख्दिन त यहाँ त क्लासरुम अलिक तल सारेर हेर्नुस् न
तल सार्दै लाँदा होला सार्नुपर्छ तल सार्नु सर्दै सरेन त क्लिक गर्दै जाँदा होला नि त त्यो सिधा यहाँ हो कि जस्तो लाग्यो खोइ भएन त्यसलाई पक्रेर माथि लेख्दा पनि हुन्छ त googleclassroom.com हो त्यसै लेख्छु म मैले त जानेकै त्यही हो अनि classroom.google.com चाहिँ क्लासरुम लेख्नुपर्छ र सर हुन्छ लुलु हुन्छ भयो अब यसले तपाईलाई फेरि एउटा वेबसाइटमा नानी पर जाऊ त्यहाँ हेर्नुहोस् त classroom.google.com मै लग्यो तपाईलाई ओके ल क्लिक ओइ अब यो स्टुडेन्टको पाटोबाट हामी हेर्दैछौँ ल टिचर्सको पाटोबाट असाइनमेन्ट पोस्ट गर्ने कुरा विविध त्यति कुरा देखियो अब जोइन क्लास गरिदिनु त्यहाँनिर क्लास कोड हालिदिनुहोस् विद्यार्थीले हुन त यो सुरुचोटि हालेपछि सेकेन्ड टाइम त हाल्नै पर्दैन थियो ओके क्लास कोड मुनतिर त्यहाँनिर क्लास कोड लेखिदिनुहोस् अघिको H4 होइन सर यही होइन सायद होला माथि यही हो जस्तो लाग्यो मलाई सिधै अङ्क लेखेर राख्न भइसकेपछि अब हेर्नु ल उहाँ क्लास 10 एज अ स्टुडेन्ट भएर पस्दै हुनुहुन्छ उहाँ है हजुर स्टुडेन्ट भएर पसेको अब तल लु आउनुहोस् त म्याम यहाँ होइन त तल्लोमा जाउँ त अझै अर्को पनि मेटेरियल असाइनमेन्ट थियो त ल त्यही हो नि असाइनमेन्ट में त्यसमा गरिदिनुहोस् ल तलकोमा हैन त्यो त मेटेरियल हो नि न्यू मेटेरियल युनिट 5 को लागि त्यो चाहिँ हो असाइनमेन्ट अब क्लिक गर्दिनु म यहाँ चाहिँ मैले एन्सर लेख्न खोजेको थिएँ कि अघि अब एक पछाडी फर्किनुहोस् न म्याडम त्यहाँ हजुर असाइनमेन्ट के भन्दै हुनुहुन्थ्यो सञ्जय सरले यहाँनिर चाहिँ यहाँ जानको लागि एड कमेन्ट गर्नेमा एन्सर लेख्ने हो कि कहाँ हो हैन म्याम म सिकाउँछु एकचोटी ब्याक गर्नुस् भन्नुहोस् न त ब्याक ए हो यहाँ ब्याकमा अलिकति काटेको यो टक विथ योर टिचर भन्नेलाई क्लोज गर्दिन त हजुर हो त्यो क्लोज गर्न खोज्दै ल ओके थोरै स्क्रोल डाउन गर्नुस् त अब हेर्नु होला ल सबैजना सर म्याडमहरुले हो अझै ओके ल म्याम एकछिन म अब यहाँ भन्छु सबैभन्दा टपमा के आएको छ भने सञ्जय खत्री पोस्टेड अ न्यू असाइनमेन्ट युनिट 1 क्वेशन आन्सर यसमा धेरै एउटा क्वेशन नेपालीबाट एउटा छ अब फेरि सञ्जय खत्री पोस्टेड अ न्यू असाइनमेन्ट डाइरेक्ट क्वेशन देखियो त्यहाँ व्हाट इज कम्प्युटर नेटवर्क राइट इट्स टाइप्स समथिङ देखियो हजुर अनि त्यो भन्दा तलको त त्यो त मेटेरियल हो युनिट 5 को लागि मेटेरियल हालेको हो त्यो त हजुर देखिएन मेटेरियल भन्दैछ मीन्स दैट इज नट एन असाइनमेन्ट हजुर अनि हामी बिचको क्वेशन त्यो पोस्टेड अ न्यू असाइनमेन्ट व्हाट इज कम्प्युटर नेटवर्क हो त्यसको आन्सर लेख्नका लागि हजुर यहाँ क्लिक गरिन्छ सिम्पली त्यो देखेको कुरालाई क्लिक गर्ने हो के अब हेर्नुस् त यसमा केही फर्दर केही अट्याचमेन्ट छ म्याम केही पनि छैन सिधै माथि के छ क्वेशन व्हाट इज कम्प्युटर नेटवर्क राइट इट टाइप्स अन द बेसिस अफ जियोग्राफिकल एरिया यस यो असाइनमेन्ट कति पोइन्ट्स को अरे म्याम 20 पोइन्ट्स अनि कहिलेसम्म सबमिट गर्नुपर्ने ड्यू सेप्टेम्बर 29 तारिख अनि यसलाई थप इन्स्ट्रक्सन के आएको छ अल्सो ड्र इट्स फिगर हो त्यहाँ माउस लगिदिनुस् त म्याम अल्सो ड्र इट्स फिगर ओके त्यहाँ चाहिँ त्यो इन्स्ट्रक्सन हो यतिसम्म क्लियर हुनुहुन्छ सबैजना हजुर क्लियर छौं सबैजना सरहरु हजुर अनि हामीले चाहिँ एन्सर लेख्ने चाहिँ यो गुगल सिटमा जाने हो कि भनेर मैले चाहिँ के गरेको थिएँ हजुर अब एन्सर लेख्नको लागि यतिन्जेलसम्म क्लियर हुनुहुन्छ सबैजना अनि मात्र म अगाडि बढ्छु हजुर क्लियर छ सर ओके ल अब म्याडमले एन्सर लेख्नका लागि के गर्नुहुन्छ भने क्लासतिर बुद्धि गले समथिङ छ नि उतापट्टि क्लोज गरिदिनुस् म्याम त्यो हजुर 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 ओके ल ओके यस्तो आएको हुन्छ है सुरुमा हजुर उतापट्टि दायाँ लेफ्ट ह्यान्ड साइडतिर क्वेशन देख्यो अब यसको आन्सर लेख्नका लागि एडर क्रिएट मार्क एज डन भन्यो है दुईटा अप्सन छ त्यो एडर क्रिएटमा जान्छ त्यो कमेन्ट भन्दा कमेन्ट होइन सो एडर क्रिएटमा क्लिक गर्ने अब हेर्नुला
एड भनेको जस्तो तपाईसँग अलरेडी गुगल ड्राइभमा फोटो यो क्वेशनको आन्सर चाहिँ फोटो खिचेर राख्नु भएको छ वा तपाईसँग चाहिँ वर्डमा टाइप गरेको आन्सर छ भने दैट इज फाइल लिंक त हामी आन्सरको रूपमा लिंक त हाल्दैनौं किनकि टिचरलाई लो मेरो आन्सर चाहिँ यो वेबसाइटमा छ भनेर त भन्न मिलेन ओके भने तपाईको गुगल ड्राइभमा फोटो खिचेर वा डकुमेन्ट राखेको हुन सक्नुहुन्छ हजुरले त्यतिखेर गुगल ड्राइभ हजुरसँग त्यो लिंकको कुरै भएन यहाँ हजुरसँग वर्डको फाइलमा टाइप गर्नु भएको छ वा पावर पोइन्टमा आन्सर बनाउनु भएको छ यसमा भने फाइल है हजुर तर त्यो नभएर अन द स्पोट हजुरले लेख्नु पर्यो भने अब त्यो तपाईले के गर्नुहुन्छ त लेख्नको लागि चाहिँ तल डक्स बुझ्नुभयो यतिन्जेल यो कुरा बुझ्नुभयो सर म्यामहरुले बुझ्दै छौं नबुझ्ने सर म्यामहरुले भन्नु न सर लेखेरै दिने हो भने चाहिँ डक्समा जाने हैन सर नभए एकछिन यस अब चाहिँ फाइलमा अलरेडी छ भने त्यो फाइललाई पनि पठाउन सकिन्छ भन्नु भएको हो तपाईले ओके यस तपाईले गुगल ड्राइभमा हाल्नु भएको थियो यसको आन्सर फोटो खिचेरै कपीको फोटो खिचेर गुगल ड्राइभमा हाल्नु भएको थियो यो क्वेशनको आन्सर मिट हुन्थ्यो भने सिधै गुगल ड्राइभ जाँदा हुन्थ्यो हैन तपाईले माइक्रोसफ्ट वर्डमा टाइप गर्नु भएको छ फाइल छ भने त्यो फाइललाई अट्याच गर्न सक्नुहुन्थ्यो त्यो भयो त अलरेडी हजुरसँग रेडिली अवेलेबल आन्सर्सहरु भएको सवालमा तर यो क्वेशनको यतिखेरै आन्सर लेख्नु पर्यो भने चाहिँ के गर्दै छौं अहिले हामी डक्समा जाँदै छौं ओके क्लिक गर्दिनु होला म्याम हजुर हस् क्लिक गरिसकेपछि अब एउटा डक्स यो अप्सन चाहिँ एड अर क्लिक क्रिएट बाटै आको अप्सन हो नि त हैन सर हजुर अब हेर्नुस् हजुरले त्यहाँ अहिले बनाउँदाखेरि खोइ आन्सर लेख्ने फर्म त खुलेको छैन नि त हजुर हो त्यहाँ बुद्धि घले समथिङ आयो नि हजुर अस्तिर हो त्यहाँ क्लिक गर्ने अनि मात्र यो फाइल वर्ड डक्समा ओपन हुन्छ है अब यति भइसकेपछि हजुरले त्यो क्वेशनको आन्सर माथि क्वेशन पनि आइराको छ व्हाट इज कम्प्युटर नेटवर्क राइट इट्स टाइप्स अन द बेसिस अफ समथिङ भनेर आयो हजुर यसलाई के जेपीटी के बटन टाइप गर्दिनुस् त म्याम यसको लागि नर्मल टेक्स्टमा जानु पर्दैन छ केही पर्दैन म्याम सिम्पली टाइप ए जेपीटी लेख्दिन हुन्छ जेपीटी बटन हाल्दिन हैन ए मात्रै भन्दिए मैले चाहिँ हुन्छ हस् अब हेर्नु होला यो भनेको उहाँको आन्सर हो नि यो हजुर तपाईले यतिन्जेल क्लियर हुनुहुन्छ हजुर ओके अब भने म्याडमले के गर्न बाँकी रह्यो यो लेखेको कुरालाई के गर्नुपर्ने हो सबमिट शेयर हैन शेयर गर्नुपर्ने हुन्छ हैन म्याम हामीले सबमिट गर्नुपर्छ तर सबमिटको सट्टा टर्न इन भन्ने त्यहाँ देख्नुहुन्छ हजुरले हजुर देखियो TURNIN त्यहाँ माउसमा त एकछिन लगेर होल्ड गर्दिनु माउस थोरै हलाइदिइ राख्नु सबै सरहरु म्यामहरुको त्यहाँ ध्यान आउँछ ओके ल त्यो टर्न इन गर्नुपर्छ अब आन्सर लेखिसकेपछि है ओके क्लिक गर्दिनुस् टर्न इन गरिसकेपछि अब तपाईको अर्थ के हो भने असाइनमेन्ट बुझाउनु भयो हजुरले ए टर्न इन गर्नुपर्ने रहेछ है यसलाई टर्न इन गर्नुहुन्छ अझै हजुर अझै टर्न इन अझै टर्न इन ओके ल ओके अब हेर्नुस् है यो आफै हट्छ हजुर आफै हट्छ यो हट्नुपर्छ उतापट्टि हेर्नुस् त त्यो अघिको ठाउँमा त्यो अनसबमिट भन्ने अप्सन आइसक्यो हजुर आइसक्यो त्यो भनेको त तपाईको के भइसकेको हो त यसले संकेत के दियो सबमिट भइसकेको यो टर्न इन अहिले यो किन गर्ने यसलाई एस्केप गर्दिनुस् त ESC ओके ल ठीक छ यो हट्यो पनि अब हजुरले केही न केही आन्सर त पठाइसक्नुभयो मलाई हजुर ओके धन्यवाद म्याम अब स्टप गरे भइन्छ स्लाइड चाहिँ सरले के भन्नुभयो त्यो हटाउनको लागि त के पो गर्नुपर्छ ESC किबोर्डमा सबैभन्दा टप हस् धन्यवाद म्याम अब म टिचर साइडकोबाट फेरि म्याडमले पठाउनु भएको आन्सरलाई मैले त के गर्नुपर्छ हेर्नु पर्यो मैले मार्किङ गर्नु पर्यो चेक गर्नु पर्यो हैन ओके यसको लागि हजुरले यहाँ मार्क्समा क्लिक गर्नु भयो भने
यहाँनेरि आउँदैछ यहाँनेरि जस्तो अथवा हामी सबैभन्दा सुरुमा कहाँ नै जाउँ भने यसैमा जाउँ हेर्नु होला व्हाट इज कम्प्युटर नेटवर्क राइट इट्स टाइप्स यो हो नि त आन्सर हजुरले दिनुभएको नि म्याटेरियलको हजुर हजुर म अहिले स्ट्रिममा छु है सरहरू र यसमा यो असाइनमेन्टमा क्लिक गरे भने अब हेर्नुहोस् न यहाँ व्हाट इज कम्प्युटर नेटवर्क राइट इट्स टाइप्स अन द बेसिस अफ जियोग्राफिकल एरिया भनेर क्वेसन थियो जम्मी 4 जनालाई असाइन भएको थियो यहाँ 4 जनै हुनुहुन्छ 4 जनालाई असाइन भएको थियो तर एक जनाले चाहिँ के गरिसक्नु भयो सबमिट गरिसक्नु भयो भने बाँकी कति जना हुनुहुन्छ असाइन मात्र अवस्थामा भएको 3 जना बुझ्नुभयो हजुर अब यहाँ 3 जना 4 जना मध्ये कसले चाहिँ हो त पठाएको ह्यान्डेड इन भनेको हुन्छ पठाउने मान्छेलाई बुद्धि म्यामको हो ह्यान्डेड इन अमिता म्यामको छैन फर्माइ पिसी हाम्रो प्रयासको छैन ग्याम जोन हो थाहा भएन मलाई उहाँको उहाँहरूको छैन तर बुद्धि म्यामको यहाँ ह्यान्डेड इन भनेर आयो है देखिँदैछ यो सर यहाँसम्म क्लियर देखिँदैछ सर हजुर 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 अब भने बुद्धि म्यामले के लेख्नु भयो त मैले त हेर्नु पर्यो सो म यसैमा क्लिक गर्छु क्लिक गरिसकेपछि अब खोलिन्छ यो यता हेर्नु होला ए इट इज अ नेटवर्क भनेर लेख्नु भएको छ उहाँले भनेको विद्यार्थीले पठाएको एन्सर हेर्न गाह्रो भयो कि भएन सर म्यामहरुलाई त्यस्तो गाह्रो भएन सर हैन ओके भने अब यहाँनेरि जस्तो इट इज अ नेटवर्क कस्तो एन्सर लाग्यो हजुरलाई यो 20 मार्कको लागि क्वेशन थियो भने हजुरले 20 मा ल 19 दिनुभयो अनि यहाँनेरि कमेन्ट राख्न सक्नुहुन्छ एक्सिलेन्ट भनेर बुझ्दै हुनुहुन्छ बुझिँदैछ सर ओके अब बुद्धि म्यामको त भयो अब बुद्धि म्याम जस्तै अरु स्टुडेन्टहरुको पनि त आएको हुन्छ भने अरु बुद्धि म्यामको चेक भइसक्यो यतिखेर है अनि यहाँबाट हाइलाइट कलर यस्तो यहाँ स्पेलिङ अलिकति म ड्र गरौँ कि भन्ने लाग्यो के अनि यो ड्रइङ यहाँनेर टुल मैले भेटिन ठीक छ ओके एनीवे म्याडमको आन्सर आइसक्यो म्याडमलाई मैले प्राइभेट कमेन्टमा एक्सिलेन्ट भने मार्किङमा पनि 20 मा 19 दिइसके अब उहाँलाई मैले अहिले नै रिटर्न गरिदिहाले भने रिटर्न हुँदा बुद्धि म्यामको मात्र चेक हो हामीले हरेक विद्यार्थीको एकैताल चेक गरेर पठाइयो भने त्यो बेस्ट हुन्छ भने अर्को विद्यार्थीले कसले पठायो भनेर हेर्नको लागि यसमा क्लिक गर्दा हुन्छ र यो प्राइभेट कमेन्ट चाहिँ सुरुमा हामीले अहिले रिटर्न गरेको छैनौं भनेको मार्क हामीले रिटर्न गरेको छैनौं तर यो कमेन्ट भनेको त प्राइभेट कमेन्ट हो म्याडमको लागि मात्र सो अहिले म यसलाई पोस्ट गरिदिन्छु यो म्याडमको लागि पोस्ट भइसक्यो उहाँले मात्र देख्ने कुरा तर म रिटर्न गरेपछि मात्र अब म्याडमको लागि मैले कमेन्ट राखिसके मार्क्स पनि दिइसके अब अर्को विद्यार्थी कसले पठायो भनेर हेर्नको लागि यहाँ माथि यो ड्रप डाउन एरोमा जानु भयो भने अब हेर्नु होला अमिता म्यामले पठाउनु भएको थियो भने यहाँ उहाँलाई क्लिक गर्दाखेरि उहाँको यहाँ आन्सर खोलिहाल्थ्यो फर्माइ पिसीले गर्नु भएको थियो भने उहाँको यहाँ आन्सर खोलिहाल्थ्यो ओके अहिलेलाई केही पनि छैन त्यसो हुँदा हामी मल्टिपल स्टुडेन्ट्सको चेक गर्ने अनि मल्टिपल स्टुडेन्ट्सलाई रिटर्न गरिदिने एकैतालमा र रिटर्न गर्नको लागि यहाँनेरि छ है रिटर्न दिस सबमिसन रिटर्न मल्टिपल सबमिसन कुन हो यतिखेर अहिले बुद्धि म्यामलाई मात्र पठाउनु छ मैले भने कुन गर्दा भयो रिटर्न दिस सबमिसन तर बुद्धि म्याम जस्तै अरु सर म्याडमहरुले पनि पठाउनु भएको थियो असाइनमेन्ट भन्ने के गरिन्थ्यो रिटर्न मल्टिपल सबमिसन र अहिलेलाई म के मात्र गर्दै रिटर्न दिस सबमिसन यति गरिदिसकेपछि अब मलाई फेरि सोध्यो रिटर्न वर्क टु वन स्टुडेन्ट भन्यो स्टुडेन्ट विल बी नोटिफाइड एन्ड क्यान चेक एनी मार्क्स यु हेभ लेफ्ट भन्यो रिटर्न गरिदिनुस् अब म्याडमलाई फेरि म्याडमले लु त अब स्क्रिन शेयर फेरि गर्नु होला म्याम अनि हस् सर गर्न थाले यता उत्तरमा चाहिँ यो उत्तर मिल्यो मिलेन भनेर त्यहाँ चाहिँ
केही संकेत त्यसो गर्न सकिँदैन उता सकिन्छ सर, त्यो गर्न सकिन्छ कि। हजुर सर। त्यसलाई एउटा अब्जेक्ट हुन्थ्यो, त्यो कहाँनिर मैले ठ्याक्कै भेटिनँ सर त्यहाँनिर। अब हेर्नुहोस्, उहाँले अहिले पसिराख्दाखेरि उहाँले के देख्दै हुनुहुन्छ अहिले स्क्रिन? स्क्रिन शेयर भएन हैन सर? ठिक छ म्याम, हामी देखिरहेको हजुर हजुर। तपाईँले कति मार्क्स पाउनु भएको छ म्याम? 19। कहाँ देख्नुहुन्छ माउस हल्लाउनुहोस्? ओ यस। अनि मेरो कमेन्ट तपाईलाई के रहेछ, सुझाव के छ हेर्नुहोस्। यहाँ छ एक्सेलेन्टली। अब भने तपाईले यो सुझाव अनुसारको तपाईले तपाईको प्राइभेट कमेन्ट भए एड प्राइभेट कमेन्टमा लेखेर पठाउन पनि सक्नुहुन्छ। हजुर। नपठाउँदा पनि ठिकै छ है। अब तपाईले यसलाई यही कुरालाई तपाईले फेरि डिलिट गरेर मानौ चाहिँ मैले एक्सिलेन्ट नभनेर म्यामले फेरि सबमिट गर्नु होला भनिदिएको थियो भने के गर्नु पर्यो? फेरि रिसबमिट गर्नु पर्यो। सबमिट भन्दा मास्तिरको त्यो अघि डक छ नि त्यहाँ मास्तिर बुद्धि गले होला। हजुर हजुर। त्यसलाई बन्द गरिदिनु हुन्थ्यो। हजुर। त्यसलाई उता गरिदिनु हुन्थ्यो है। अनि फेरि एडर क्रिएटबाट नयाँ बनाएर पठाउनु हुन्थ्यो। है। हजुर। हस्, यति रहेको छ। थ्यांक यू सर। आज हाम्रो समय यति सिकियो आज।